साथीहरु स्वागत छ कनेक्ट नेपालमा। म आज तपाईलाई एउटा हैन दुईटा हैन 24 वटा फार्म देखाउँदैछु नर्वेको, जहाँ चाहिँ डाइरेक्ट हायरिङ हुन्छ इमेलबाट है त। सबै अर्गानिक फार्म हो है। त्यसको लागि चाहिँ मेरो ल्यापटप स्क्रिनतिर जाउँ। साथीहरु यहाँ हेर्नु है त, वर्किङ अन अर्गानिक फार्म इन नर्वे है त। यो चाहिँ म तपाईलाई 24 वटा फार्म देखाउँदैछु अहिले तपाईलाई। 24 वटा फार्म चाहिँ यहाँ टोटल है यो पीडीएफ फाइलमा। अनि यसमा तपाईको इमेल पनि छ, अनि प्लस तपाई फोन पनि छ, फोन त गर्नुहुन्न होला, प्लस वेबसाइट पनि छ है, तपाई हेर्न सक्नुहुन्छ है त। जस्तै फर्स्टमा चाहिँ हेर्नु हेर, यो उसर सोप भन्ने गड भन्ने छ कि नाम चाहिँ पनि कस्तो कस्तो छ है। यो चाहिँ फार्मको नाम हो है। यो चाहिँ एकारस काउन्टीमा छ। यो काउन्टी भने प्रान्त जस्तै ठाउँमा भनेको त। यो कन्ट्याक्ट पर्सन हो है, यो कन्ट्याक्ट पर्सन हो। यसको इमेल आइडी यो हो। यो इमेल आइडीमा चाहिँ तपाईले आफ्नो सिभी रिकर्डलाई एट्याच गर्नुपर्छ। त्योभन्दा अगाडि फार्म टाइप हेर्नु, अर्ग्यानिक फार्म छ है। अनि एकड कति कति ल्यान्ड छ हेर्नु त, 39 हेक्टर छ फार्म ल्यान्ड, र फोरेस्ट पनि छ यसको 310 हेक्टर फोरेस्ट पनि छ है त। अनि यसमा लाइभ स्टक पनि छ, 60 वटा गाई छ अरे है त। अनि प्रोडक्ट कस्तो उत्पादन हुन्छ यो फार्मबाट हेर्नु त। लाइभ स्टक छ, फोल्डर छ। फोल्डर भनेको चाहिँ पराल भन्न खोजेको है त। हब्स छ, वर्कसप छ, एन्ड एग्रो टुरिज्म छ, ट्रेनिङ एन्ड रिस्टोरेसन एन्ड प्रोटेक्सन अफ कल्चरल मोनुमेन्ट्स छ है त। टाइप अफ वर्क, वाइड भेराइटी अफ फार्म वर्क, हर्ब ग्रोइङ एन्ड रिस्टोरेसन अफ कल्चरल मोनुमेन्ट छ। रिक्वायर्ड लेबर भनेको 4 जना पर्सन चाहिन्छ है। नो स्पेसिफिक रिक्वायरमेन्ट, कुनै त्यस्तो छैन रिक्वायरमेन्ट। तपाईको यो तल भनेको 2400 नर्वेजियन क्रोन भन्छ है त। यो चाहिँ त्यहाँ करेन्सी है। रुम एन्ड बोर्ड हेर्नु, यो रुम तपाईलाई दिन्छ, फ्रीमा छ है त। अन रुम इन मेन हाउस एन्ड स्मल अपार्टमेन्ट इन फार्म स्टोर हाउस है त। अब यहाँ इङ्ग्लिस चाहिँ इङ्ग्लिस छ है, जर्मन पनि छ हैन। तपाईले भन्न सक्नुहुन्छ म इङ्ग्लिस मलाई राम्रोसँग आउँछ र जर्मन पनि आई एम गुड लर्नर हैन, म अरू चाँडो सिक्न सक्छु। यो ल्याङ्ग्वेज पनि कुनै प्रब्लम छैन मलाई जर्मन सिक्नलाई है त भनेर यसरी लेख्नु होला इमेल है त। त्यस्तै अर्को छ यो रामेन गार्ड भन्ने ठाउँमा छ है। यो तपाईले यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी रिकर्डर एट्याच गर्न सक्नुहुन्छ। यो चाहिँ उनीहरुको होम पेज हो है, वेबसाइट हो। तपाईले यो फार्मको बारेमा हेर्न पनि सक्नुहुन्छ के छ भनेर। यो पनि अर्ग्यानिक हो। अगाडि अगाडि नै मैले लेखिसकेको छ अर्ग्यानिक फार्म भनेको सबै अर्ग्यानिक फार्मिङ हो है त। र यसको कतिवटा हेक्टर छ हेर्नु त, 42 हेक्टर फार्मल्यान्ड छ र 350 हेक्टर फोरेस्ट छ है। इक्वली स्टाब्लिश भएको यहाँ लेखेको छ। यसको लाइभ स्टक दखडा मात्र गाई छ अरे। अनि 10 to 12 स्टिक मिट क्याटल, स्टिक भनेको सायद यो सिप जस्तै हो जस्तो लाग्छ। 200 वटा हेन छ, 2-3 वटा सो मलाई थाहा छैन, 8 वटा हर्स छ, सिप्स छ, डग्स छ, क्याट एन्ड अदर स्मल एनिमल छ। प्रोडक्सन मिल्क, मिट, forage, grain, herbs, vegetable, greenhouse, workshop, and agro-tourism with seminar and conference and cultural activities. Type of work, wide variety of farm work and herb growing, work with the vegetables, forestry, and all kind of work with animals. तपाईले सबै काम आउनु छ है त। यो यसमा 4 जना पर्सन छ है। डिजायर क्वालिफिकेसन, इन्ट्रेस्ट इन अर्ग्यानिक फार्मिङ है त, एन्ड ड्राइभिङ लाइसेन्स इज प्रिफर्ड है। तपाईले ड्राइभिङ लाइसेन्स छ भने त प्लस पोइन्ट हो। अनि अर्ग्यानिक फार्ममा इन्ट्रेस्ट हुनुहुन्छ। पे भनेको आफ्टर एग्रिमेन्ट एन्ड क्वालिफिकेसन भनेको छ। अनि रुम एन्ड बोर्ड भनेको एप्रेन्टिस लिभ इन ओल्ड मेन हाउस, समटाइम्स टुगेदर विथ अदर सिजनल वर्कर्स। वी हेभ आवर ओन क्याफे अन द फार्म, देयर यु गेट 2 meals पर डे, सुपर अफ योर अन भन्न खोजेको। तपाईलाई 2टा मिल चाहिँ फ्रीमा हुन्छ भन्न खोजेको त। सो यसमा ल्याङ्ग्वेज इङ्ग्लिस छ र जर्मन छ। तपाईले भन्नुपर्छ इङ्ग्लिस तपाईलाई आउँछ राम्रोसँग, र जर्मन पनि सिक्न धेरै टाइम लाग्दैन मलाई भनेर है त। त्यस्तै तपाईँ हेर्नु अरू थुप्रै फार्म छ। यहाँ पनि हेर्नु फार्म यो पनि छ है। यो तपाईँले यो इमेल आइडीमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यो मान्छेलाई पिएरआर भन्ने मान्छेलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यो फार्म ल्यान्ड कति छ हेर्नु त, 53 हेक्टर भनेको है त यो। अनि यो सब के छ, लाइभ स्टक लेखेको छ है, क्याटल छ, हेन छ, पिग छ है। प्रोडक्ट टाइप भनेको के छ, भेजिटेबल छ, पोट्याटो ग्रो हुन्छ अरे। तपाईँलाई थाहा छ कि थाहा छैन, नर्वेमा सबभन्दा धेरै ग्रो भनेको पोट्याटो हो है त। काउ, मिल्क एन्ड मिट, ग्रेन, हब्स एन्ड एग्स है। टाइप अफ वर्क, भेराइटी अफ फार्म वर्क भनेको छ। पर्सन चाहिने भनेको 8 to 10 पर्सन भनेको छ। नो स्पेसिफिक रिक्वायरमेन्ट भनेको छ। स्यालेरी तपाईँलाई कति दिन्छ, 2000 नर्वेजियन क्रोन भनेको छ। अनि रुम के छ, उही दिन्छ हेर्नु, रुम उही दिन्छ है। त्यस्तै यो अर्को फार्म पनि छ हेर्नु। यो फार्ममा तपाईँले यो इमेल आइडीमा कपी गर्ने, अनि यसलाई त्यसमा सिभी रिकर्डर एट्याच गरेर पठाउने। यो चाहिँ फार्म टाइप बायोडाइनामिक छ है। यो चाहिँ यो कति छ ल्यान्ड हेर्नु त, 26 हेक्टर छ फार्म ल्यान्ड भनेको, र 4.6 हेक्टर चाहिँ फोरेस्ट पनि छ, अनि 15 हेक्टर चाहिँ रेन्टेड माउन्टेन पनि छ है त। सो यसमा काउ हेङ गोडहरू छ भनेको छ। तपाईँले गर्नुपर्ने काम भनेको चाहिँ ग्रेन, ग्रास, पोट्याटोज, भेजिटेबल एन्ड चिज उत्पादन हुन्छ अरे है। पे भनेको के छ, नेगोसिएटेड हुन्छ। पे भनेको चाहिँ तपाईँलाई पछि काम सेलेक्ट गरेपछि तपाईँलाई दिन्छ भनेको। रुम एन्ड बोर्ड भनेको अन रुम, तपाईँलाई बस्ने रुम दिन्छ भनेको है।
त्यस्तै अर्को पनि फर्म छ हेर्नु, यो पनि त्यसमा 36 काउ छ अरे, अनि वर्क हर्स पनि छ अरे। प्रोडक्ट भने के हुन्छ, ग्रेन, फोडर, क्रप्स, पोटेटो, भेजिटेबल, मिट गर्छ अरे। टाइप अफ वर्क भनेको वाइड भेराइटी अफ वर्क भनेको छ है। तपाईँलाई हेर्नु त रुम दिन्छ, अन रुम विथ सेड किचन एन्ड बाथरुम एन्ड टोयलेट भनेको छ है। पे भनेको के छ, पे तपाईँ पछि नेगोसिएट गर्छ भनेको खोजेको त। अनि त्यस्तै अर्को पनि फार्म, यसमा तपाईँले आफ्नो सिभी कभरलाई एट्याच गर्न सक्नुहुन्छ। तर त्यो गर्नुभन्दा अगाडि फार्मको बारेमा पढ्नु होला। यसमा कति छ ह्यान्ड 21.5 हेक्टर फार्म ल्यान्ड छ र 45 हेक्टर के छ, यो फोरेस्ट छ है। यहाँ 7वटा गाई छ, हेन छ, गोठ छ एन्ड बिहाइभ्स पनि छ है। यो बिहाइभ्स भनेको चाहिँ मौरी भनेको है। के प्रोडक्ट हुन्छ, ग्रेन, भेजिटेबल, पोटेटो, हनी, टिम्बर एन्ड प्रोसेस्ड काउस एन्ड गोट मिल्क भनेको छ है। अब टाइप अफ वर्क भनेको लाइभ स्टक हस्बेन्ड्री, ह्यान्ड मिल्किङ, टेन्डिङ बीज, वर्क इन भेज क्रप्स, पोटेटोज, भेजिटेबल्स, पोटेटोज, हे ग्रेप्स, फोरेस्ट्री एन्ड जेनरल मेन्टेनेन्स काम पनि तपाईँलाई आउनुपर्ने हुन्छ है त। त्यस्तै अर्को यो होर्ड ल्यान्ड काउन्टीमा छ है त। यो फार्मिङ टाइप पनि के छ, अर्ग्यानिक छ। अनि एरिया कति छ हेर्दा 5.5 हेक्टर फार्म ल्यान्ड छ अरे भनेको छ। अनि कस्तो प्रोडक्ट हुन्छ, लाइभ स्टक, फोडर क्रप्स, बेरिज हुन्छ अरे। टाइप अफ वर्क भनेको भेराइटिज अफ फार्म वर्क रिक्वायर्ड है। यसमा नि बस्ने ठाउँ दिएको छ है। अर्को फार्म छ हेर्नु, यसमा के छ काम, यसमा 5वटा गाई छ भनेको छ, 9 डेरी गाई छ भने। त्यस्तै अर्को फार्म छ हेर्नु त, यसमा टाइप अफ वर्क टेन्डिङ एनिमल, हार्भेस्टिङ, सबै सेम प्रकारको जोब छ भन्नु है, सबै सेम छ। तपाईँ पढ्नु होला है। प्रत्येकमा चाहिँ तपाईँलाई रुम दिएको छ, बस्नलाई दिएको छ। त खाना चाहिँ एक ठाउँ फ्री छ भने अरू ठाउँमा तपाईँले आफै बियर गर्नुपर्छ है। अनि तर खाना नर्वेमा सस्तो हुन्छ है त। त्यस्तै सबै फार्म हेर्नु भने अर्ग्यानिक फार्मिङ हो है। सबैमा इमेल आइडी छ, फोन नम्बर छ, त्यो कन्ट्याक्ट गर्ने पर्सनको नाम छ है। सायद कसैमा चाहिँ ऊ पनि छ, वेबसाइट पनि छ, हेर्नु होला है। सबैमा पे भनेको विल बी नेगोसिएटेड भनेको छ, भनेको तपाईँ सिलेक्ट भएपछि चाहिँ नेगोसिएट गर्छ भनेको छ। तर यहाँ भ्याकेन्सी थुप्रै छ, हेर्नुहोस् यहाँ कति छ भ्याकेन्सी। यो काउन्टीमा हेर्नु, यहाँ चाहिँ 8,100 दिन्छ पर मन्थ है। 1 इयरको इम्प्लोइमेन्ट दिँदैछ है त। तपाईँले चाहिँ 8,100 नर्वेजियन क्रोन दिन्छ यसले है त। अनि तपाईँले चाहिँ क्वालिफिकेसन, डिजायर क्वालिफिकेसन हेर्नु भने यहाँ लेखेको छ, प्रिफरली एग्रिकल्चर एन्ड लाइभ स्टक ट्रेनिङ अर एक्सपिरियन्स भनेको छ। बट एनीवान इज वेलकम टु एप्लाई भनेको छ। तपाईँसँग ट्रेनिङ छ भने अथवा एक्सपिरियन्स छ भने या छैन एप्लाई गर्न सक्नुहुन्छ। अनि थुप्रै फार्म चाहिँ हेर्नुहोस्, हेर्दै जानुहोस्, तलमा आउनुहोस् है। टोटल कतिवटा छ, 24वटा छ है त। कसैको हेर्नु, यहाँ वेबसाइट पनि छ, तपाईँले वेबसाइटबाट गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो फार्म कस्तो छ भनेर है त। हेर्नु, पे भनेको रुम र बस्न दिन्छ तपाईँलाई, र पर मन्थ 3,000 पर मन्थ दिन्छ तपाईँलाई है त। यो नर्वेजियन क्रोन भनेको है। तपाईँले काम अनि कस्तो खाले यहाँ काम हुन्छ अरे, मिट, वुल प्रोसेसिङ, स्किन अफ सिप एन्ड ऱ्याम्स भनेको मलाई थाहा छैन के हो है। सो यहाँ वेबसाइट पनि छ, चाहिँ क्लिक गरेर हेर्नु होला। इमेल आइडी छ, 2टा 3टा छ, हेर्नु होला है। सो टोटल यहाँ कतिवटा छ, 24वटा छ बुझ्नु, 24वटा छ फार्म। तपाईँले डाइरेक्ट यसलाई हायरिङ गर्छ। सबैमा के छ, इमेल आइडी छ, सायद यसमा चाहिँ रहेनछ इमेल आइडी, तर प्रायः सबैमा इमेल आइडी हुन्छ, यसमा चाहिँ छैन। यसमा छ हेर्नु इमेल आइडी र वेबसाइट छ। सो इमेल आइडी कपी गर्नु, सबैलाई एकचोटि पठाउँदा हुन्छ, बिसिसी ब्ल्याङ्क कपी गरेर इमेलमा है त। तपाईँलाई म एउटा देखाइदिनु कसरी गर्ने भने, इमेल हुन्छ, जिमेलमा जाउँ है। जिमेलमा जानुभयो भने तपाईँको के छ भने, यहाँ ब्ल्याङ्क, यहाँ हेर्नु भने यहाँ हेर्नु त, म लेखेर देखाउँदिनँ, तर यहाँ बिसिसी छ नि, सबै इमेल ल्याउनु होइन। सबै इमेल ल्याएर चाहिँ के गर्नु भने, यो यसमा छ नि, यसमा चाहिँ तपाईँ कपी गर्नु बुझ्नुभयो। यसमा चाहिँ तपाईँ ल्याएर सबै इमेललाई यहाँ ल्याएर कपी गर्नु, यसलाई भन्छ बिसिसी ब्ल्याङ्क कपी भन्छ है त। अनि यहाँ आफ्नो सब्जेक्ट लेख्नु, अनि के लेख्नु पर्ने लेख्नु, अनि आफ्नो सिभी कोलाई एट्याच गर्नु, एकैचोटि पठाउनु। यसो गर्नुभयो भने कसलाई पठाउनु भयो थाहा हुँदैन। किनकि यहाँ 2मा लेख्नुभयो भने तपाईँले कोलाई पठाउनु भयो भने थाहा हुन्छ, देखिन्छ। त्यसो जहिले के भने ब्ल्याङ्क कपीमा गरेर पठाउनु है त। आई होप तपाईँलाई आजको इन्फर्मेसन मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। र भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क छोडेको हुन्छ है त। थ्याङ्क यू।